पल पूजा जहिले पनि एउटा अडियन्समा छुट्टै छाप लिएर आएको छौँ. तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ, कतिको हुन्छ नि तपाईँको मनको कुरा दसवटा कुरा नि गर्न सक्नुहुन्छ होइन. तपाईँको तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो त्यो हेरौँ पहिला. आज यति आक्रोशमा तपाईँ बोलिराख्नु भएको छ होइन, अघि हेर्दाखेरि पनि तपाईँ आक्रोशमा देख्नुहुन्थ्यो. खासमा यो आक्रोश के भएको, ठ्याक्कै दुवैवटा आउने बित्तिकै तपाईँलाई के भएको? कान्छाको बोलाइ हो कान्छा क्यारेक्टरमा सुनाइले चाहिँ यो कान्छा नै हो. तपाईँलाई कसरी रिस उठायो कि भन्ने छैन छैन, मलाई त रिस रिस नहोक्ने मान्छे म चाहिँ. रिस उठ्यो भए त खत्तम भइसक्थ्यो. कान्छा बन्न अलिकति टाइम लाग्यो होइन, जनकपुरबाट आउनुपर्ने त्यही भएर चाहिँ अलिक टाइम लाग्यो. दुबईबाट फेरि जनकपुर गयौँ, जनकपुरबाट फेरि क्यारेक्टर बनेर आउँदाखेरि त्यस्तो भयो कि मेन कुरा. त्यही भएर सरी यसको लागि पूजा म्याम. मैले नै गरेँ हजुर, पोर्टेबल गर्नलाई चाहिँ हाउ भाउको लागि जस्तो हुन्छ, त्यो ब्याकको ओटिएस भन्छ ओभर द सोल्जरको लागि चाहिँ पोर्टेबल युज गर्नुपर्छ. तर सबै हाउ भाउ नै मैले नै गर्नुपर्छ. तपाईँलाई चाहिँ यो सुटिङको ल्याङ्ग्वेज तपाईँलाई थाहा छैन, मैले मेन्टल गेम भयो, दिमागको गेम भयो कि हामी तपाईँ तपाईँको जुङ्गा आउँदैन भने चाहिँ थाहा छ होइन. तर तपाईँले जुङ्गालाई हेर्नु भने नक्कली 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 भनिन्छ क्या, त्यस्तै नै हो. सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी. पल शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण. यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण. यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्कार. र नरेश दाईलाई एकदमै आज देख्न पाएँ, एकदम खुसी लाग्यो. नरेश दाई भएन आएर मलाई किन खल्लो लाग्छ. र एज अ प्रेजेन्टर मात्र नभएर उहाँले गर्ने तरिका, कलाकारलाई ल्याएर कलाकारलाई सम्मान दिने तरिका जुन छ नि, त्यो नरेश दाईले के बोल्नुहुन्छ हामीलाई, के नयाँ भन्नुहुन्छ, त्यो एउटा एक्साइटेड पनि हुन्छ र आफूले अझ के राम्रो काम गरेर उहाँले हामीलाई के उपनामहरू दिनुहुन्छ त्यो कुरा पनि हामी एकदमै खुसी हुनेछौँ हुन्छौँ पनि जहिले पनि. त दाई आज एकदमै खुसी लागेको छ. लाइफमा अप्स एन्ड डाउन्स सबैको हुन्छ होइन, त्यो हामीले फेस गरेर जानै पर्छ र हाम्रो पनि दिन आउने होला, तर त्यसरी नै स्ट्रङ हुनुपर्छ. थ्याङ्क यू सो मच दाई. र एज अ प्रड्युसर भन्दा पनि हामी सबैजना टिम रामायण टिम नै सुदर्शन थापामा नै भरमा हिँडेका छौँ. किनभने लगानी होस् या जसरी क्याप्टन अफ द सिप नै स्ट्रङ भइसकेपछि त्यो पैसा भन्दा पनि सेकेन्डरी फर्स्टमा आउने गर्छ सुदर्शन थापा नै. हामी आज यत्रो ठुलो टिम बन्नुको बिकज अफ रिजन सुदर्शन थापा नै हो. अहिलेसम्म यति धेरै काम गरियो, विश्वास र आस र भरोसा र जहिले पनि छुट्टै हुन्छ है, काम बेस्ट हुन्छ उहाँसँग गर्दा. आहा छिप्नु मैले स्क्रिप्ट कहिले भने, एउटा छ यश चोपडाले शाहरुख खानलाई के भन्छ भने, तिमीले मेरो कहिले पनि स्क्रिप्ट पढ्दैनौ, तिमी मेरो स्यालेरी तिम्रो आफ्नो पेमेन्टको पनि कुरा किन गर्दैनौ भन्दाखेरि उसले यश चोपडालाई विश्वास गरे. त्यसै हामी सुदर्शन थापालाई विश्वास गरेको र त्यही नै चिजमा आज रामायण भन्ने चिज बनेको छ. पल पूजा जहिले पनि एउटा अडियन्समा छुट्टै छाप लिएर आएको छौँ ल, एउटा लभ स्टोरीको छाप ल्याएको थियौँ. योपालि चाहिँ अलिक फरक खालको छाप लिएर आएको छौँ र होपफुली हामीले भदौ 21 सबैजनाको माया पाउनेछौँ भनेर आश गरेको छौँ. त्यसको लागि चाहिँ मिडियाकर्मी सबैजनाले प्लिज साथ दिनुहोला. नेगेटिभ कमेन्टलाई साइड, न्युजहरूलाई साइड राखेर कसरी हुन्छ, प्रड्युसर होस् या एज अ एक्टर एक्ट्रेसको सबै टिमको काम बेस्ट होस् भनेर साथ दिनुहोला. कहिलेकाहीँ कुनै ग्राममा मिस्टेक त हुन्छ नि, त्यो मिस्टेकलाई नहेरिदिनु होला, राम्रो राम्रो पोइन्टहरूलाई छानिदिनु होला भन्न चाहन्छु. किनभने जो पनि के हुन्छ नेगेटिभमै भ्युज जान्छ कि क्या हो भनेर त्यो चिजलाई चाहिँ फोकस गरिदिरहेको हुन्छ, त्यो चिज क्षणिक हो. तपाईँले लङ टर्म जानुहुन्छ भने राम्रो चिजलाई नै लिएर जानुहोस्, त्यही नै भन्न चाहन्छु. र मेरो साथीभाइ, मेरो सबै, मेरो टिम मेम्बर, मेरो सबैजनालाई एकदमै थ्याङ्क यू सो मच. रामायणलाई आई थिङ्क अब त यही नै लास्ट प्रोग्राम होला हाम्रो ट्रेलरमा. अब लभ सङ आउँदा हाम्रो साइड प्रोग्राम हुँदैन होला, तर त्यो लभ सङलाई पनि यति मिठो लभ सङ बनिएको छ. रामजीलाई यहाँबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु. विक्रम दा गीतले सुपर हानिसकेको छ, थ्याङ्क यू सो मच. एकदमै राम्रो रात दिन भनेर खटेर काम गर्दा हुन्छ, तुतु मेबी के हुन्छ तर काम बेस्ट निस्किनु पऱ्यो होइन त, त्यो नै निस्केको छ. र सबैजनालाई टिमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. सौरभ लामा जुन चाहिँ मेरो लक्ष्मण हो, मेरो लागि चाहिँ लक्ष्मण भन्न चाहन्छु. हरेक चिजमा दुःख सुख र मलाई जहिले पनि यु राइट यु रङ भनेर सिकाउनु हुनेछ, हुन्छ. र उहाँसँग काम गर्दा जहिले पनि
खुसी लाग्छ र सबै टिम मेम्बर राजेन्द्र दाई हाम्रो इटर दा सबैजनालाई एकदम एकदमै धेरै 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 मुनि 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 धन्यवाद थ्याङ्क यू सो मच सानो एकदमै हाम्रो अहिलेको यो सिनेमाको एकदम ब्याकबोन भनौँ न हामीले नेपाली होस् हिन्दी सिनेमाहरूमा चाहिँ हामीले आफ्नो म्युजिकहरूलाई साउन्डहरूलाई चाहिँ एकदम हाम्रो सिनेमाको ब्याकबोन भन्छौँ. यसपालि चाहिँ हामीले यसको हरेक म्युजिकदेखि प्रोग्रामिङदेखि लिएर एरेन्जमेन्टदेखि मास्टर मिक्सिङ मास्टरिङ देखेर यसको साउन्ड यसको ब्याक बिजिएम यसको फोली यसको एसएफएक्स मिक्सिङ सबै हामीले यसपालि इन्डियामा गरेका छौँ र जो साथीहरू अहिले हामीसित यहाँ हुन्न यसको सिङ्गरहरू र हाम्रो म्युजिकमा एउटा कृष्ण हरिपराल सर हुनुहुन्थ्यो उहाँ चाहिँ लिरिसिसमा आइपुग्नु भएन र उहाँहरू टिमलाई एकदमै एउटा सम्झिन चाहन्छु. उहाँहरू इन्डियामा बसेर काम गरिरहनु भएको छ अहिले पनि हाम्रो काम भइरहेछ इन्डियामा. उहाँहरू सबैलाई एकचोटि यति मिठो साउन्ड यति मिठो म्युजिकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. अबका लागि सुपरस्टार हजुर नमस्कार सबैलाई. फर्स्ट अफ अल तपाईँलाई थ्याङ्क यू उपस्थितिको लागि र हाम्रो मेरो भाइ लक्ष्मणले भने जस्तै अब सबै काम अब हामीले चाहिँ तपाईँहरूको अगाडि ल्याइसकेका छौँ दर्शकको सामु आइसकेका छ. सो हामी बोल्नुभन्दा पनि अब दर्शकहरू र मिडियाकर्मी साथीहरू बोल्ने बेला हो यो. त्यही भएर अब युट्युबमा आइसकेका छ हेर्नु होला सम्पूर्ण मिडियाकर्मी साथीलाई चाहिँ एउटा मिडिएटरको रूपमा तपाईँले पुर्याइदिनु होला भन्न चाहन्छु. र या सुदर्शन दाईलाई त अब जति थ्याङ्क यू भन्नु पुग्दैन होइन यति ठुलो च्यालेन्ज दिनुभएको थियो मलाई. तर अब हामीले चाहिँ काम गऱ्यौँ सघायौँ होइन यता ट्रेलर पनि आइसकेको छ र सम्पूर्ण हाम्रो पूजालाई पनि थ्याङ्क यू. मैले अस्ति पनि भनेको थिएँ यत्रो एउटा जिम्मेवारी वहन गर्नुभएको छ होइन एउटा सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनलाई चाहिँ जीवितै राख्नु भएको छ रन गरिराख्नु भएको छ यसको लागि थ्याङ्क यू. अनि सो मेरो भाइ लसुन सरोज लामा दाई त्यो एकदमै पहिला पहिला मलाई साथ दिने प्रत्येक सिनमा चाहिँ मलाई पल तिमीलाई गाह्रो भएको छ लाइक इन्ट्रेस्ट गराउनु भनेर चाहिँ हुनुहुन्छ नि मलाई इजिली आफ्नो भाइ जसरी नै काम गराउने हाम्रो सरोज लामा दाई र हाम्रो अब रामायणको हाम्रो विक्रम सुवा सर कहाँ हुनुहुन्छ उहाँ एकदमै हजुरलाई धन्यवाद. रात दिन बसेर तपाईँले चाहिँ हामी हुन्छ नि प्र्याक्टिसदेखि लिएर फाइनल आउटपुटसम्म पनि यति राम्रोसँग मेहनतले काम गर्नुभयो गरिदिनु भयो यसको लागि धन्यवाद. र लभ सङ्गको लागि रामजी सरसँग काम आउँदैछ प्रोजेक्ट आउँदैछ यसको लागि पनि तपाईँले साथ दिनुहोला र सम्पूर्ण टिम स्पेसली श्री श्रेष्ठ हाम्रो गुरुलाई होस् भन्न चाहन्छु. एकदमै मेहनत उहाँहरूको उहाँहरूको मेहनतले गर्दाखेरि चाहिँ हामीले केही अगाडि राम्रो काम गर्न पायौँ. र हाम्रो एडिटर मिलनजी अनि हाम्रो राजेन्द्रजी मुक्तानजीदेखि लिएर सम्पूर्ण टिमलाई धन्यवाद बधाई छ यही नै हो. र टेक्निकल टिम टेक्निसियन टिम सबै जति हुनुहुन्छ सबैलाई धन्यवाद. इभन मेरो स्पोर्ट बोय मेकअप हेयर सबैलाई यति मायाको लागि म चाहिँ सुटिङमा के गर्छु भने चाहिँ मेरो घरको फ्यामिली जसरी हामी काम गर्छौँ कि सुटिङमा जाने बित्तिकै हामी लगभग 2 महिना जति सुटिङमा हुन्छौँ त्यहाँ चाहिँ मेरो दिदी मेरो भाइ मेरो दाई मेरो साथीहरू मेरो सम्पूर्ण मेरो अग्रज दाईहरू बुवाहरू अङ्कलहरू सबै त्यहाँ हुनुहुन्छ भने चाहिँ यस्तो फिल लाग्छ यस्तो फिल यस्तो लक्की फिल गर्छु कि म घरमै छु अनि यति धेरै मेरो मान्छेहरू 60-70 मान्छे भेट्छु मैले आफ्नो अग्रजहरू आफ्नो साथी सर्कलहरू सो लक्की फिल गर्छु मैले. र त्यसरी नै काम भयो आफ्नै भाइ सम्झेर मलाई माया गरिदिनु भयो काम गर्दा पनि कहिले पनि हाम्रो झगडा परेन कहिले पनि हामीलाई नराम्रोसम्म काम भएन. सो यो 70-72 दिन चाहिँ हामीले एकदमै खुसीका साथ काम गऱ्यो मेहनतका साथ काम गऱ्यो. जति एक्सन पार्ट देख्नु भएको छ एक्सन गर्दाखेरि अलिकति जोड्न चाहन्छु यति गाह्रो मेरो फर्स्ट टाइम थियो अनि अब भमिट गर्दै काम गर्थ्यो हामीले त्यो गर्मीमा होइन यस्तो गर्मी थियो 42 डिग्री सेल्सियसको बेला चाहिँ हामी काम गर्दाखेरि मैले एकछिन ब्रेक एकछिन सर एकछिन भन्नु बाहिर गएर फेरि म भमिट गरेर आउँथेँ म सुटिङ गर्दै फेरि त्यसरी काम गऱ्यौँ होइन. सो तर आउटपुट पनि राम्रै आएछ अहिले त्यही हो. नरेश दाईलाई थ्याङ्क यू र सम्पूर्ण उपस्थित जति हुनुहुन्छ सबैलाई धन्यवाद थ्याङ्क यू. अर्को माइक छैन पहिले खासै हेर्नु भएको छैन तर यस्तो हुन्छ पोजिटिभ नेगेटिभ कमेन्ट्स आइहाल्छ त्यो आउनै पर्छ
ताकि नेगेटिभ कमेन्टले चाहिँ हामीलाई ऊर्जा थपिन्छ झन् हामीले चाहिँ मिस्टेक यो भएको छ भनेर चाहिँ हामीले आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ हामी के अरे नगर्ने चाहिँ प्लान गर्छौँ नि त. त्यही भएर चाहिँ हामी नेगेटिभ पोजिटिभको कुरा गर्नुभयो होला, त्यो आइरहेको छ. त्यसको लागि चाहिँ अब पुरा फिल्म हेरेपछि चाहिँ अब थाहा हुन्छ. हजुर, एकदमै धेरै आएको कमेन्ट आफ्नो एकदमै धेरै आएको प्रतिक्रियाको बारेमा जसरी धर्म ग्रन्थमा जसरी रावणलाई भनेको चाहिँ स्त्रीको कारणले गर्दा चाहिँ एकदमै असल व्यक्ति पनि खराब हुन पुग्यो भनेर, त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँलाई रावण असल जीवनको रावण भनेर भनिरहनु भएको छ क्या. कतिको हुन्छ नि तपाईँको मनको कुरा दसवटा कुरा नि गर्न सक्नुहुन्छ होइन. तपाईँको तपाईँको मनको कुरा हो कि अर्को कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो, त्यो हेरौँ पहिला. हस् थ्याङ्क यू. होइन, फर्स्टमा मेरो एकदमै म बिजी नै थिएँ अनि हाम्रो चाहिँ किनभने फाइल इन्डियामा पठाउनु पर्ने थियो र त्यो टाइममा चाहिँ कामको लागि चाहिँ कुनै चिजले डिस्टर्ब नहोस् भनेर त्यो चिज गरेको त लास्ट फाइनल त मलाई चाहिहाल्छ. यस्तो हो, यो बिजिएम गर्नको लागि चाहिँ साउन्ड चाहिन्छ, त्यही माथि डाइलगहरू चाहिन्छ. हाम्रो सुटिङको डाइलगहरू नबुझिने भएको र फेरि इन्डियामा काम भइरहेको कारणले गर्दाखेरि पूजा त्यो बेला अर्को फिल्मको पनि प्रमोसनहरू रिलिज भइरहेको थियो. त्यो बेलामा मैले तिम्रो फाइनल डबिङ गरौँला, अहिले चाहिँ मैले चाहिँ एउटा डेमो डबिङ चाहिँ गरेर पठाउँदै गर्छु भनेको सही कुरा हो. तर यो बाहिर आउनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन र त्यो ट्रेलरमा पूजाको आफ्नै स्वर पनि आइसकेको छ, तर पनि ठिकै छ, हो सही कुरा हो. मैले नै गरेँ हजुर, बडी डबल गर्नलाई चाहिँ हाउभाउको लागि जस्तो हुन्छ, त्यो ब्याकको ओटिएस भन्छ ओभर द सोल्जरको लागि चाहिँ बडी डबल युज गर्नुपर्छ. तर सबै हाउभाउ नै मैले नै गर्नुपर्छ. तपाईँलाई चाहिँ यो सुटिङको ल्याङ्ग्वेज तपाईँलाई थाहा छैन, मैले एउटा सुटिङहरूलाई चारपटक हामी क्यामेरा रोल गर्थ्यौँ. मैले एकचोटि मेरो लागि गर्थेँ, त्यसपछि फेरि अर्को मेरो ओटिएसको लागि उसको लागि गर्थेँ, त्यसपछि ग्रिन स्क्रिनको लागि गर्थेँ, फेरि मैले एक्लै गर्छु. त्यसको लागि हामीले लगभग 30-40 क्यामेरा राखेर रियाक्सनहरू खिच्थ्यौँ होइन. त्यो सबै बडी डबलले गरे होइन, त्यो चाहिँ सबै रियाक्सन्सहरू चाहिँ मेरै नै हुन्छ. तर त्यो जस्ट मैले भनेको त्यो ओएस सर्टको लागि मात्रै चाहिँ भनेको बडी डबल हो. सो सम्पूर्ण चिज चाहिँ कान्छा र रागबले गरे. थ्याङ्क यू. यस्तो हो, मैले भूमालाई भने नि अब सबैभन्दा ठुलो कुरो चाहिँ हामीले गर्न खोजेको कुराहरू नै हुँदैन भन्ने कुराहरू प्रश्नहरू हुन्थ्यो. त्यो गरेर देखाउनु ठुलो कुरा थियो होइन. अब पैसालाई भन्दा पनि म मेहनतलाई चाहिँ बढी प्रायोरिटीमा राख्ने मान्छे होइन. पैसा त अब खर्च हुन्छ नै, तर पैसा धेरै खर्च भयो कि मेहनत धेरै भयो अथवा मेरो मात्र होइन सम्पूर्ण टिमले कति एफर्ट लगायो भन्ने कुरा काउन्ट हुन्छ. हामीले जहिले पनि क्वेसन सेन्सर यसरी गर्दाखेरि चाहिँ तपाईँहरूले यत्रो समय लगाएर बनाउनुभयो, तपाईँले यो गर्नुभयो भन्दा पनि बजेटकै कुरा आउँछ. बजेट त लास्टमा यसको रिलिज भइसकेपछि यसले कति इन्कम गर्छ अनि खर्च यति भएको थियो, यति पैसा उठेछ, यति प्रफिट भएछ अथवा यति हामी ब्रेक इभन भएछौँ भन्ने कुरा लास्टमा झोल्न खर्किन खर्च हुने क्रम बाँकी नै छ होइन. भिएफएक्स अझै सकेको छैन, अझै काम भइ नै रहेछ होइन. त्यो कारणले गर्दा यसको बजेटिङ कुरा चाहिँ पछि निकालौँ. भिएफएक्स सकेको छैन भन्दा भन्दा पनि हाम्रो समीर मेफा त्यहाँ आनन्दले बसिरहेछ, जानु नै गएर गरिहाल्नु. राम्रो क्वेसन्स हो होइन. मेरो विचारमा के हो भन्दाखेरि अब अलिकति बनिरहेको फिल्म भन्दा भन्न भनौँ तर अलिकति भाइलेन्स छ सिनेमामा. तर अब युनिभर्सलै चाहिँ म एक्सपेक्ट गर्दिनँ अब र एडल्ट नै पनि जाँदैन, बिचमा हुन्छ जे होस् हाम्रो साना बच्चीहरूले पनि प्यारेन्ट्सले गएर मजाले हेर्न सक्नुहुन्छ. जस्तो कि अब तपाईँहरूको यो मुभी रामायणको एकदम तारिफ त आइरहेको छ होइन, बलिउड सिङ्गरले हुनुभयो, गीतको पनि धेरै तारिफ आइरहेको छ होइन,
होइन यो क्वेसन्स आओस् भन्ने पनि लागिरहेको थियो मलाई. मैले पनि जुन दिनदेखि यसको फर्स्ट पोस्टर छोडेको थिएँ अनि त्यो दिनदेखि कमेन्ट्सहरूमा देखिरहेको थिएँ. अनि के लाग्छ भन्दाखेरि मलाई मेरो विचारमा चाहिँ मैले भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि जस्तो हामीले पल्सालाई त्यो दारी त्यो कपालमा कहिले पनि देखेका छैनौँ होइन. अनि त्यो कारणले गर्दा हामी सबैलाई थाहा छ कि पल्साको त्यो रूपमा दारी नहुँदैन र अनि मान्छेको दिमागमा के सेट छ त भन्दाखेरि यो नक्कली हालेकै हो होइन. त्यो मान्छेको दिमागमा सेट भइसकेको कुराहरू आएको हो होइन. र नसुहाएको भन्ने कुरा त मलाई चाहिँ दारी नभएको भन्दा भएको लुक्समा बढी मलाई मनपर्छ. त्यो दारीको लुक्स बनाउनको लागि धेरै मेहनत छ. त्यो दारीको लुक्सहरू त्यो कपालहरू त्यो दारीहरू हामीले जे पाइ त्यहीँको हालेको पनि त्यहाँ त विभिन्न भनेका छन् कमेन्ट्सहरूमा यो रत्न पार्कबाट ल्याएर हाल्यो के गर्यो कसो गर्यो होइन. तर यदि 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 भोला भन्ने फिल्ममा अजय देवगनले रत्न पार्कको दारी हाले हो भने पल्साले पनि त्यही रत्न पार्कको दारी हाले हो किनभने त्यही ठाउँबाट ल्याएको त्यो दारीहरू होइन. त्यो कारणले अब यो चिजहरू आउँछ राम्रै ल्याएको छ. अब के भन्नुभयो इन्डियन सिङ्गरहरूले नकास अजिजको प्रनाउन्सिएसन भएन भने एउटा मात्र शब्द मैले त्यो मैले पहिला रेकर्डिङ गरेपछि पनि सयचोटि सुने र रिलिज भएपछि पनि सयचोटि सुने एउटा मात्र उसले गलत प्रनाउन्सिएसन यो चाहिँ प्रनाउन्सिएसन गलत भनेर मलाई कसैले मेरो अगाडि आएर भनिदिनुहोस्. अर्को कुरा त्यो गीतमा ए के खाली बलीको ऊ ल्याएर माथि तल राखेर राम्रो एउटा मात्र खाली बलीको स्टेप्स छ त्यो कोरियोग्राफीमा भनेर भनिदिनुहोस् होइन. त्यही त मान्छेलाई के हो भन्दाखेरि अलिअलि यो चिजहरू भएन भने हाम्रो पनि मजा आउँदैन नि. अनि फेरि हामीले फेरि घरमा गएर 50 हेर्न पायौँ. सायद अब फाइनल गरेर रिलिज गरिसकेपछि अरू काम हुन्थ्यो हेरिन्थ्यो हेरिन्थेन. अझै म दिनको 3-4 हेर्छु अनि फेरि त्यो चिजहरू आएको कमेन्ट्सहरूलाई पनि ट्याली गरेर हेर्छु होइन. त्यो कारणले गर्दाखेरि अब केही राम्रो चिज गर्न खोजेका छौँ केही फरक चिज गर्न खोजेका छौँ त्यो चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो रूपमा दर्शकहरूमा लगिदिनु भयो भनेदेखि त्यसले राम्रै मेसेज जान्छ. र अर्को कुरा के भन्दाखेरि के अरे तल लिफ्टमा आउँदै थिएँ म के अरे त्यो तल पार्किङमा. अब यो मैले ब्ल्याक सर्ट लगाएर आएको अस्ति कसले ब्ल्याक सर्ट लगाएर आएको रहेछ कि अनि तपाईँले पनि ब्ल्याक सर्ट अस्ति त्यसले पनि लगाएर आएको थियो त उसले लगाएर आएको क्या भनेर भन्नुभयो कि. अनि होइन यो त मैले आफैले किनेर पहिल्यैदेखि लगाएर किनेर राखेको थिएँ यहाँ लगाउँदै भन्नु. अब यस्तो छ हाम्रो समाज यस्तो छौँ हामीहरू के हाम्रो सोचाइमै यो छ. हाम्रो हामीले आफूलाई जसरी सिनेमाको माध्यमबाट परिवर्तन गर्न खोजिरहेको छौँ त्यसरी नै हेर्ने मान्छेहरूले पनि आफूलाई के परिवर्तन गरिदिनु भयो केही परिष्कृत गरिदिनु भयो भनेदेखि आउने दिनहरू हामी सबैको राम्रो हुन्छ. यस्तो हुन्छ उहाँले मेन्टल गेम भयो यसरी दिमागको गेम भयो कि हामी तपाईँको जुङ्गा आउँदैन भने चाहिँ थाहा छ होइन तर तपाईँले जुङ्गा लगाएर हिँड्नु भने नक्कली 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 भनिन्छ क्या त्यस्तै नै हो. यसमा चाहिँ के थियो दारीवाला सायद दारी भएको मान्छेले एक्टरको भएको भयो भने यसो दारी फाल्नै पर्थ्यो क्या नक्कली दारी हामीले चाहिँ डुप्लिकेट दारी युज गर्नै पर्थ्यो किनभने डबल बार्छ हामीले चाहिँ विदिन अ सेकेन्ड हामीले पाँचवटा सिनमा हामीले प्रमोदलाई पनि नक्कली दारी लगाइदिएको थियौँ. कसैले याद गरेन किन प्रमोदको दारी छ भनेर सबैले पहिले सेट थियो नि त दिमागमा. पाँचवटा सिनमा उसले काटेछ पाँचवटा सिनमा ला हाम्रो कन्टिन्यू भयो फेरि दारीमा दारी लगाएर टाँच्दै थियौँ हामीले कसैले भने त भनेन. त्यो दिमागमै सेट छ कि प्रमोदको दारी छ भनेर के हो हाम्रो त्यो माइन्डमा त्यस्तो चलेको त्यही त हो. हाम्रो चाहिँ विदिन सेकेन्ड हामीले जस्तो कान्छा र लागाको सिन गर्नुपर्ने थियो भने चाहिँ यता चाहिँ दारी नभएको सिन यता दारी भएको सिन यदि दारी भएको एक्टरले गरेको भयो भने त्यो पुरै जेरो नै दारी फालेर चाहिँ हामी काम गर्नुपर्थ्यो नक्कली दारी युज गर्नै पर्थ्यो होइन. तर त्यो हामीले के छ माइन्ड सेट दिमाग गेम हो हाम्रो चाहिँ माइन्ड गेम हो. सो यसलाई चाहिँ हामीले पोजिटिभतिर लगाउँ होइन. त्यो क्यारेक्टर त्यो क्यारेक्टरमा चाहिँ कान्छा भन्ने क्यारेक्टर चाहिँ दारी पाल्नै पर्थ्यो होइन. सो त्यो त्यसपछिको अनि बाँकी क्यारेक्टर राघव छ अर्को दारी नभएको पार्ट दुईजनाको पार्टलाई चाहिँ हामीले मुभी हेऱ्यो भने थाहा हुन्छ. तर तपाईँले हजुरले गरेको क्वेसन चाहिँ ठिक छ मान्छेले नेगेटिभ कमेन्ट गर्नु भएको छ
त्यसको लागि चाहिँ यो आन्सर चाहिँ हो के अरे सायद त्यति धेरै नराम्रो पनि छ देखा छैन जस्तो तपाईँले यति सरलतापूर्वक बोलिराख्नुहुन्थ्यो राम्रो नरम तरिकाले होइन आज चाहिँ यति आक्रोशमा तपाईँ बोलिराख्नु भएको छ होइन अघि हेर्दाखेरि पनि तपाईँ आक्रोशमा देख्नुहुन्थ्यो खासमा यो आक्रोश चाहिँ के भएको ठ्याक्कै दुवैवटा आउने बित्तिकै तपाईँलाई के भएको कान्छाको बोलाइ हो कान्छा क्यारेक्टरमा सुनाइले चाहिँ यो कान्छा नै हो सो कान्छाले चाहिँ अलिकति अब तपाईँहरूले राम्रैसँग हेरिरहेछ होइन तर त्यो माया के अरे त्यो रिस चाहिँ छैन माया हो उसको बोल्ने स्टाइलै यसरी नै बोल्छ छैन छैन मलाई त रिस म रिस नहोकी मान्छे म चाहिँ रिस उठ्यो भए त खत्तम भइसक्थ्यो अरू बेला यस्तो फिल्म थियो नि त होइन यस्तो अँ अरू बेला अब सायद रागको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको भए चाहिँ म नरम भएर आउँथ्यो होला यो दाइले भने जस्तै अर्को कुरा चाहिँ के छ भनेपछि कान्छाको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको छ यो चाहिँ होइन जुन कान्छा एउटा चाहिँ क्यारेक्टर छ अलिकति एग्रेसिभ क्यारेक्टर अनि त्यो क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट फिल्म भन्दा चाहिँ अलिकति कान्छामा आएछ फिल्ममा त्यही त्यो चाहिँ हो हजुर यस्तो यस्तो के हो भनेपछि अब कान्छा बन्न अलिकति टाइम लाग्यो होइन जनकपुरबाट आउनुपर्ने त्यही भएर चाहिँ अलिकति टाइम लाग्यो दुबईबाट फेरि जनकपुर गयौँ जनकपुरबाट फेरि क्यारेक्टर बनेर आउँदाखेरि त्यस्तो भयो कि मेन कुरा त्यही भएर सरी यसको लागि पूजा म्याम चलचित्र छायाङ्कन गर्दैथ्यौँ हामी सुटिङ गर्दैथ्यौँ त्यो क्रममा काठमाडौँको पशुपति क्षेत्र एरियामा केही समस्या आएको र त्यहाँ चाहिँ अनुमति दिनुपर्ने पशुपति विकास उसले यसलाई चाहिँ नियन्त्रण गर्यो त्यतिखेर रामायण रूपपछि रामायण बनाउनु हो भन्ने कुरा थियो त्यो कुरा के हो होइन यो त हुँदैन यो त पशुपति क्षेत्रमा हाम्रो सुटिङै छैन र पशुपति क्षेत्रमा हामी कहिले त्यहाँ पर्मिसन लिन गएकै छैन त्यो त्यो क्षेत्र नै के कामै छैन हामीलाई त्यो कामै छैन त्यो त्यो क्षेत्रमा हाम्रो धार्मिक आस्था बाहेक केही पनि हुनै छैन त्यो तपाईँले गलत सुन्नु पर्ला यो होइन नेगेटिभलाई भन्छु भन्नेको अर्थ त्यो मान्छेको जीवनलाई नै ह्याम्पर हुने खालको जुन जस्तो मैले पल्ला एउटा राम्रो वेले भनिरहेको छु भने त्यहाँ हेडलाइन लेख्ने तरिकाको कुरा गरेको मैले होइन रामले यो गराएको छ भने गरेको चाहिँ गरेकै भन्नु पऱ्यो तर रामले कुन तरिकाले गर्यो भने लेखिदिएको तरिका मैले भनेको क्या म त आफै पनि यही जर्नलिस्टको थ्रुबाट आएको मान्छे हो होइन यो चिज त म बुझ्छु तर मैले कुनै लुगा लगाएको छ भने कुन एङ्गलले तपाईँले खिचिरहनु भएको छ राम्रो एङ्गलले खिच्दा राम्रो फोटो आएको छ भने त्यही लुगा मेरो नराम्रो एङ्गलमा खिचाएको छ भने कमेन्ट के आउँछ त्यही होइन त्यो कुन चाहिँ देखाउने तरिका भर पर्छ भनेको र यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो फेरि एकचोटि स्वागत पनि नमस्कार पनि है ट्रेलरसम्म आइपुग्यौँ हामी यो सिनेमा लगभग सुरु गरेको 3 वर्ष भयो यसको स्क्रिप्टदेखि आजसम्म 3 वर्षसम्म आइपुग्दाखेरि यो सिनेमाले धेरै उतार चढावहरू भोगेको छ यस यो सिनेमा सबैभन्दा पहिला त सुरु गर्दाखेरि आफैदेखि आफैलाई च्यालेन्ज थियो यो सिनेमामा हामीले रेगुलर रूपमा जसरी स्टोरी भनिरहेको छौँ अथवा मैले भनिरहेको छु अथवा नेपाली सिनेमाले जुन हिसाबले नेपाली सिनेमाले स्टोरी भनिरहेको छ त्यसलाई हामीले केही स्लाइडली चेन्ज गर्ने कोसिस गरेका छौँ धेरै क्वेसन्सहरू पनि आएको थियो र यो रामायण हो कि रामायण हो रामायण भनेको के हो भन्ने कुराहरू आएको थियो र यो धार्मिक हो कि भन्ने पनि थियो यहाँबाट पनि क्लियर गर्न चाहन्छु यो धार्मिक हाम्रो धर्मसित कुनै त्यस्तो खासै रिलेटेड छैन र रामायणसित त्यति धेरै रिलेटेड छैन राम र रावण भन्ने चाहिँ हामीले रामायणमा हेरेका थियौँ अहिले पनि हामीभित्र राम पनि छ राम रावण पनि छ अहिलेको समयको रावण जस्तो मान्छेको पोइन्ट अफ भ्यूबाट हामी स्टोरी भनौँ न एकचोटि चाहिँ अलिकति फिल्मको जुन किसिमले स्क्रिप्टिङहरू भइरहेछ जुन किसिमले स्टोरी टेलिङहरू भइरहेछ त्यसलाई के क्राफ्टिङ चेन्ज गरौँ न अलिकति स्क्रिप्टको क्राफ्टिङलाई चेन्ज गरौँ न हामी जहिले पनि हामीले हेर्दै आएको पनि त्यो रामायणमा हेर्दै आएको पनि पहिला हामी राम देखिन्थ्यो त्यसपछि सीता भेटिन्थ्यो राम र सीताको लभ पर्थ्यो होला विवाह हुन्थ्यो होला त्यसपछि भिलेन रावण देखिन्थ्यो अनि त्यहाँबाट भिलेन सुरु हुन्थ्यो भने यसपालि हामीले अलिकति यदि हामी हाम्रो
कथामा चाहिँ पहिला रावणलाई प्रायोरिटी दियो भनेदेखि रावण जस्तो खालको मान्छेलाई प्रायोरिटी दियो भने उसको एङ्गलबाट चाहिँ स्टोरी टेलिङ गर्दाखेरि चाहिँ कस्तो भन्ला त यो क्राफ्टिङले कसरी काम गर्ला भन्ने कुराहरू त एउटा त्यो एउटा चुनौती थियो र साथसाथमा हामीले यसमा गर्छौँ भनेर त लागिहाल्यौँ डबल रोल यो त्यो त्यो छ र कति मान्छेहरूले नेपालमा यो किसिमको डबल रोल पनि हुन हुन्छ र नेपालका टेक्निसियन्सहरूले गर्न सक्छन् र अथवा यहाँ हुनसक्छ र त्यो फिल्म बन्दैन त्यो फिल्ममा टेक्निकली हुँदैन भन्ने जस्ता कुराहरू पनि सुन्नमा आए र त्यसलाई त्यही त्यो त्यो चिजहरू नै हाम्रो लागि हौसला भइदियो अझै र हामीले जसरी पनि गर्नुपर्छ हामीले जसरी पनि गरेर यो सिनेमालाई र हामीले सक्दो राम्रो बनाउनुपर्छ भन्ने प्रयासमा लाग्दै गर्दा विभिन्न चुनौतीहरूको सामना गर्दा अहिले पनि छ अहिले पनि चुनौतीहरू छ हामीसित यसलाई कसरी दर्शकमाझ पुर्याउने यो ट्रेलर बज्यो यति नै मात्र पर्याप्त छैन अझै बाँकीका दिनहरूमा अझै भदौ 21 सम्मको दिनहरूमा हामीले धेरै चिजहरू गर्नु छ धेरै चिजहरू तपाईँलाई देखाउनु छ है त्यो कारणले गर्दा केही अलग प्रयास गरेका छौँ हामीले केही कोसिस गरेका छौँ मलाई यो सिनेमा गर्दा गर्दै मेरो पहिलो चलचित्र मेरो एउटा साथी छको याद आउँछ त्यो सिनेमा मेरो जीवनको पहिलो चलचित्र थियो र त्यो चलचित्रमा पनि मैले यस्तै किसिमको धेरै चुनौतीहरू भोग्नु परेको थियो विभिन्न चुनौतीहरू भयो यो त्यो त्यो बेलाको आफ्नै किसिमको चुनौती थियो र यो फुच्चेले सिनेमा बनाउन सक्छ र भन्ने किसिमको चुनौतीहरू थियो अब विभिन्न मान्छेहरूले गर्दा चाहिँ यो सिनेमा यो फुच्चेले सक्दैन हामी बनाउँछौँ भनेर अग्रज डाइरेक्टरहरू पनि जानुभएको थियो यस्ता विभिन्न चुनौतीहरू सामना गरेर त्यो चलचित्र पुरा गरेर चाहिँ रिलिज गरिएको थियो सेम किसिमको चुनौती र त्योभन्दा पनि अझै बढी चुनौती थपिएको छ यसमा र त्यसलाई पार गरेर हामी यहाँसम्म आइसकेका छौँ केही नयाँ चिज केही फरक चिज त अवश्य पनि तपाईँहरूले पाउनुहुन्छ त्यो टिजर ट्रेलरबाट महसुस गर्नुभयो र यहाँसम्म आइपुग्दाखेरि सम्पूर्ण कलाकारहरू हाम्रो पल भाइ एकदमै मेहनत गरिन्छ पललाई चाहिँ सायद यो सिनेमाबाट मान्छेहरूको दर्शकहरूको मेकरहरूको हेर्ने नजरहरू पनि अझै माथि जान्छ जस्तो लाग्छ मलाई उसको मेहनत निकै नै राम्रो छ जुन कुरा केही अंशहरू त हामीले देखिसकेका छौँ र सिनेमामा पनि भयङ्कर मेहनत देखिन्छ त्यसरी पूजालाई पनि जसरी तपाईँहरूले एउटा अब हामी एउटा टिम भएर काम गर्दाखेरि प्रायः जस्तो पूजाको लभ स्टोरी फिल्महरू थियो र यसको मतलब यो होइन यसमा लभ स्टोरी छैन यो लभ स्टोरी फिल्म नै हो लभ स्टोरीसँग अरू चिजहरू गर्छ लभ स्टोरीले भन्ने तरिकाहरू अलिकति फरक मात्रै गरेका छौँ हामीले र पूजाको पनि एउटा अलग रूप एउटा शक्तिशाली एउटा भनौँ न हामीले कम्पेयर गर्दाखेरि मातासित चाहिँ शक्तिशाली रूपमा पात्रमा देख्नुहुन्छ र एकदमै पावरफुल क्यारेक्टरमा देख्नुहुन्छ लगायत सम्पूर्ण यसमा प्रमोद प्रियङ्का हाम्रो प्रकाश हाम्रो कैलाश लगायत सम्पूर्ण जति यहाँ उपस्थित हुनुहुन्छ र उपस्थित हुन सक्नुभएको छैन उहाँहरूको मेहनतलाई पनि यहीँबाट धेरै धन्यवाद दिन चाहन्छु र बाँकी रह्यो जति पनि टेक्निकल टिमहरू हुनुहुन्छ उहाँहरूलाई अझै विशेष गरी धन्यवाद टेक्निकल टिमहरूसँगै म पनि पढ्दा पछाडिकै मान्छे हो है हामीलाई अक्सर नामले चिन्छन् होइन त्यही भएर पनि अब गीतमा हाम्रो एक्टरहरूले नै फोर्स गरेर मलाई लाग्यो तपाईँ चिनिनुपर्छ भनेर मलाई प्रेरित दिनुभएको छ र विशेष गरी चाहिँ हाम्रो समीर मियाको भिएफएक्स मिलनको एडिटिङ अनि विशेष गरी राजनजी कलर आफ्नो कलर मात्र काम नगरेर उहाँले अरू धेरै कुराहरूमा पनि सघाइरहनु भएको छ तपाईँलाई धेरै धन्यवाद यो ट्रेलर बनाउने हाम्रो साई खानजी आज उपस्थित हुनुभएन आजको हिरो उहाँहरू पनि हुन्थ्यो यहाँ उपस्थित हुनुभएन हाम्रो श्री भाइ है श्री भाइले एकदमै मेहनत गरेको सिनेमा हो र राम्रो आउटपुट दिनुभएको छ एकदम खुसी छौँ हामी टिम हामीले मिस गरेका छौँ त्यसपछि हाम्रो यहाँ उपस्थित हुनुभएको रामजी लामिसाने जो चाहिँ मेरो टक्कै म यस्तो गीत गाउँछु टुदेखि हाम्रो कार्य सुरु भएको छ यसमा पनि राम्रो गर्नुभएको छ उहाँको गीत पनि आउँदैछ र हाम्रो विक्रम सुवालको त एउटा गीत आइसकेको छ उहाँको पनि अर्को गीत आउँदै नै छ लगायत अरू सम्पूर्ण टिम हाम्रो ओएसआर टिम डिस्ट्रिब्युटर हाम्रो आरआर फिल्म्स लगायत सम्पूर्ण कसको नाम छुटेको छ भनेदेखि नरिसाउनु होला बोल्दा बोल्दै बिर्सिन्छ है र नाम छुटे पनि तपाईँहरूको काम छुटेको छैन तपाईँहरूले जति मेहनत गरेर यहाँसम्म सिनेमालाई पुऱ्याइदिनु भएको छ धेरै धन्यवाद हामी सबैको मेहनतले चाहिँ यो किसिम यो सिनेमाको फिल्म यो एउटा कमर्सियल सिनेमाको लाई चाहिँ कमर्सियल रूपमा रिलिज गर्न सकौँ र यसले कमर्सियल हिसाबले नै एउटा सिनेमाको हिसाबले नै व्यापार गरोस् भनेर हामी सबैले विस गरौँ हामी सबैको विस पुरा होस् हाम्रो दर्शकहरूको आशीर्वाद लागोस् यही भन्न चाहन्छु हस् थ्याङ्क यू धेरै धन्यवाद सुदर्शन भाइ र बजार र व्यापार विस्तार
निराजी धेरै धेरै धन्यवाद यो मायाका लागि नेपाली फिल्म नेपाली कलाकारलाई जुन रूपमा पनि माया गर्नुभएको छ आफ्नो कलाकारिताबाट माया गर्नुभएको छ यो रामायण फिल्मको यो लिफ आर्टमा फोटो कसको छ फोटोमा ल ओ माई गड वाटर टेलर हेर्दै लाग्छ कि यसले त धुम मचाउँछ सर्वप्रथम आदरणीय पूजा शर्मा दिदी र हाम्रो आदरणीय बल दाईलाई अग्रिम सफलताको हार्दिक शुभकामना गर्दै आज चाहिँ मैले यो हाम्रो रामायण सम्पूर्ण रामायणलाई प्रतिनिधित्व गरेर रामायणको पोस्टर रामायणको प्रतिनिधित्व गर्दै हाम्रो आदरणीय पल दाईको एउटा पोस्टर बनाएको थिएँ लिफाटमा अहिले चाहिँ उहाँलाई सम्पूर्ण यो पल दाईको भए तापनि यो सम्पूर्ण रामायणलाई नै प्रतिनिधित्व गर्छ है यसले त्यही भएर अहिले आदरणीय पल दाईको बनाए अब हाम्रो प्रिमियर सोमा चाहिँ पूजा दिदीको बनाउँछु भन्ने प्रतिबद्धता गर्दछु उहाँको पनि अब बिस्तारै बनाउँदै जाँदैछ सबैजनाहरू भन्दै फेरि पनि दादालाई सफलताको धेरै धेरै शुभकामना अनि मैले योभन्दा अगाडि हाम्रो पूजा सार्कीको पनि एउटा बनाएको थिएँ त्यो पनि दिन पाएको थिइनँ अहिले मौकालाई सदुपयोग गरेर त्यो पनि म दिइहाल्छु है सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी